बुढेसकालमा छोराछोरीबाट सुख होला अनि भर्थे खोला भन्ने आशा कसको हुँदैन हो। त्यस्तै आशा थियो यी 76 वर्षीय बोजुको पनि। तर आफ्नो 45 वर्ष उमेर पुगेका छोरा अपाङ्ग छन्, केही काम गर्न सक्दैनन्। यसर्थ यिनै बुढी आमाले यति बेला अरूको भाडा माझेर अनि उमेर छदा गिट्टी कुटेर छोराको स्याहार सुसार गर्नुहुन्थ्यो। तर आज आमा 76 वर्ष पुगिसक्नु भएको छ। गिट्टी त कुट्न सक्नुहुन्न, तर पनि खोलामा गएर गिट्टी सोरेर थुपारेर त्यही गिट्टी बेचेर आएको रकमबाट जेन तेन छोरालाई पालिराख्नु भएको छ। आमा र छोराको यो दुर्दशामय अवस्था देखिसके पश्चात हामीले उहाँलाई जुनकेरी र दमादेनको तर्फबाट रु 5000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। तत्पश्चात आमा धेरै खुसी भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। अनि आमा तपाईहरु के को हुनुहुन्छ घरमा? दुई जना मात्रै छौं नानी। दुई जना मात्रै हुनुहुन्छ? आमा छोरा? ए आमा 2 सालको भनेपछि 77 बस्नु भयो अलिकति समयमा। अनि आमा तपाईँ आउदिन ल। दुई जना मात्रै हुनुहुन्छ, तपाईँ श्रीमान हुनुहुन्न? छैन। ए तपाईको अनि छोरा छोरी कति जना? एक जना छोरी ए छोरा एउटा। छोरा एक जना है। बोजू अहिले भनेपछि 76 वर्ष पुग्नु भयो। दुई गर्मी कति पुग्यो थाहा छैन मलाई त। अनि काम चाहिँ 2 सालले 76 नै। बिरामी हुनु भन्दा अहिले त बिरामी हुनु रहेछ हैन? यो भन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो हजुर? हामी त अलि गिटी सोर्थ्यौं, त्यतिकै गिटी सोर्थ्यौं। भनेपछि तपाईको छोरा चाहिँ जन्मजात नै यस्तो शारीरिक रूपमा समस्या हुनु भएको थियो कि पछि यस्तो भयो? खै बिमारी भएको थियो अनि के भयो भयो। ए हिड्न सक्नुहुन्छ कि सक्नुहुन्न? बिस्तारै हिन्छ। बिस्तारै। अनि बोली? बोली छैन, कान पनि सुन्दैन। ए कान पनि सुन्दैन। दिनभरि यतिकै घरमै बसिरहनुहुन्छ? अब ए म बस्दा बस्दा म हिँड्दा हिँड्छ। र यो हामी असाध्यै दुखी छौँ। किन दुखी छौँ भने यस अगाडि हामी जति ठाउँमा गयौँ त्यहाँसम्म जाँदा एक किसिमको समस्या छ भन्ने मात्रै लाग्थ्यो। अहिले चाहिँ तपाईँको 76 वर्षको आमाले आफ्नो 45 वर्षको अपाङ्ग छोरालाई यो घरमा बसेर गिटी कुट्न त सक्नु हुँदो रहेनछ, तर गिटी सोरेर भए पनि उहाँले जीवनयापन गरिराख्नु भएको छ। मान्छे हो, नैतिकताले सिधा माग्नै चाहिँ दिँदो रहेनछ। सकेसम्म चाहिँ काम गरौँ है भन्ने भावना हुँदो रहेछ। यो वीरताको प्रतीक हो, यो नेपालीको भावना हो। बोजू हामी चाहिँ अहिले विदेश युके भन्ने देश हजुरलाई थाहा छ? युके, अमेरिका, अस्ट्रेलिया सुन्नु भएको छ कि छैन? हो, त्यो युके भन्ने देशमा चाहिँ त्यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। त्यहाँ नेपालीहरूले चाहिँ अहिले कोरोना आएको छ नि, तपाईँलाई थाहा छ? यो कोरोनाले गर्दा धेरै नेपालीले काम गर्न पाएको छैनन्, कति बिरामी भएको छन् होइन? त्यो अनि बिरामी भएर उपचार गर्न नसक्ने मान्छेहरूलाई, तपाईँको काम गरेर खाना पनि गाह्रो भएको मान्छेहरूलाई चाहिँ थोरै थोरै पैसा पठाइदिनु भएको छ। हो, त्यही पैसा चाहिँ तपाईँलाई हामी थोरै, तपाईँको नि यस्तो अप्ठ्यारो अवस्था रहेछ। तपाईँको बुद्धिमान नाति हुनुहुन्छ नि यहाँ, उहाँले जानकारी गराएपछि चाहिँ हामी आएको छौँ। तपाईँलाई हामी थोरै यहाँ केही सहयोग छोडेर जाँदैछौँ है त बोजू? त्यो बोजू अहिले यहाँनिर उहाँलाई उहाँको अनुहार देख्दै हुनुहुन्छ? देवराज लिम्बू उहाँको नाम हो। त्यो युकेबाट पठाइदिनु भएको पैसा उहाँले लिएर आउनु भएको छ। यो समाउनु त संस्थाको नाम भन्छु, कति छ पैसा एकबाट गर्नु त? मजाले गर्नु त। कति रहेछ? 5000 छ। हो, यो रकम चाहिँ अब देवराज सरले ल्याइदिनु भएको छ। यो पैसा जसले पठाइदिनु भयो नि उहाँहरूलाई कसरी आशीर्वाद दिनुहुन्छ? अब धन्यवाद के दिनु, अब राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्, सधैँ दिने खाने नै होस्। त्यहाँदेखि आशीर्वाद त जान्दिन हैन। तपाईको यो अनुहारमा चमक जुन देखिएको छ, सधैं यस्तै खुसी रहनु होला है त? खुसी रहनु होला। हामी जान्छौं बोजू, हस्। हाइलाइट सँगसँगै संसारभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकबिन, युकेवासी सम्पूर्ण मनकारी नेपालीका साथसाथै राम्रो राम्रो भ्लगहरु प्रस्तुत गर्नुहुने द मादेन्स की सञ्चालिका एलिना युमहाङ लिम्बु र इन्स्टा ग्रुपबाट व्यापार बिजनेस सम्बन्धी धेरै जानकारी प्रदान गर्नुहुने जस्मी गुरुङ प्रति हामी दुई हात जोडेर क्षमा प्रार्थी छौं, किनभने यो भिडियो समयभन्दा धेरै नै ढिला प्रसारण हुन गएको प्रति। कोभिड-19 को संक्रमणबाट नेपाल पनि अछुतो रहेन। लकडाउनले गर्दा विशेष गरी काम गरेर खाने मजदुर वर्गहरूलाई यसले असाध्यै सतायो। अझ त्यस्ता परिवारका कोही सदस्य बिरामी भएको अवस्थामा अस्पताल लान त के, दैनिक रूपमा औषधि समेत किन्नको निम्ति कसैसँग पैसा थिएन, किनभने बिहान बेलुका छाक टार्नै गाह्रो थियो। यस्तो अवस्थामा युकेवासी मनकारी नेपालीहरूले आफ्नो मातृभूमि नेपालमा रहेका आर्थिक रूपमा समस्या परेका कोभिड-19को संक्रमणमा परेका नेपालीहरूलाई केही राहत प्रदान गर्नुपर्छ, केही सौगात पुर्याउनुपर्छ भन्ने उद्देश्यले द मादेन्सकी सञ्चालिका एलिना युवाहाङ लिम्बू र इन्स्टा ग्रुप बनाएर व्यापार बिजनेस सम्बन्धी जानकारी प्रदान गर्नुहुने जसमै गुरुङले नेतृत्व गर्दै नेपालमा केही रकम पठाउनु भयो, जसमध्येबाट आजको मितिसम्म हामीले जम्मा 19 घर परिवार र एक स्वास्थ्य चौकीमा मास्क र सेनिटाइजर गरी जम्मा 990,000 रुपैयाँ वितरण गरिसकेका छौँ र हामीले यति कार्य गरिरहँदा जम्मा 3,000 रुपैयाँ ट्रान्सपोर्टेसन खर्च पनि गरेका छौँ, किनभने धरानभन्दा धेरै टाढा र बर्सातको समयमा सो ठाउँसम्म पुग्नको निम्ति निकै नै समस्या भएका कारणले गर्दा अटो रिक्सा लगायतका अन्य सवारी साधनको प्रयोग गर्नु परेको हुँदा यति 3,000 रुपैयाँ हामीले ट्रान्सपोर्टेसन खर्चको रूपमा प्रयोग गर्नु परेको हो र हामीले के कसरी सहयोग हस्तान्तरण गऱ्यौँ त भन्ने प्रसङ्गमा हामी तपाईँलाई एक्सक्लुसिभ भिडियो अवश्य पनि देखाउने नै छौँ। तर त्योभन्दा अगाडि यस कार्यमा युकेवासी धेरै नेपालीहरूले सहयोग पुर्याउनु भएको छ, जसमध्येबाट यहाँ केही नाम हामीले प्रस्तुत गर्नुपर्ने भएको छ, जसलाई हामी यहाँ प्रसारण गर्न चाहन्छौँ। स्वर्गीय आमा नर्बदा लिम्बुको आत्माको चिर शान्तिको कामना गर्दै धरान 15 घर भई हाल युकेमा कार्यरत प्रेम पारघरी परिवारका सदस्यहरू, बहिनीहरू, भान्जीहरू, दुई छोरा युवराज र प्रमोदको तर्फबाट कोभिड-19बाट पीडित भएका व्यक्तिहरूको सहयोगार्थ रु 79,072 रुपैयाँ हस्तान्तरण गरिएको छ। जुनकिरी र द मादेन्सले चलाएको यस अभियानमा युकेमा कार्यरत धेरै नेपालीहरू जोडिनु भएको छ, जसमध्येबाट केही हामीलाई प्राप्त भएका नामावली भने हामीले यति बेला तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। स्क्रिनमा नाम देखाइएका मात्र नभइकन यस कार्यमा कुनै पनि तरिकाबाट संलग्न रहनुभएका समस्त युकेवासी नेपालीहरूलाई हामी धन्यवाद ज्ञापन सदैव गरिने रहन्छौँ र यस कार्यमा हामी देवराज लिम्बू सरलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँले युकेवासी मनकारी नेपाली र हाम्रो एक्सन नेपाल अनलाइन टिभीलाई जोड्ने काम गर्नुभएको छ। एक्सन नेपाल अनलाइन टिभीका साथीहरूबाट यो सहयोग सामग्री हस्तान्तरण गर्दा उत्तम हुन्छ भनेर प्रस्ताव नै हाम्रो देवराज सरले गर्नुभएको थियो र अझ उहाँले त कतिपय ठाउँमा सहयोग हस्तान्तरण गर्नको निम्ति आफैले पनि मद्दत गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ, हामी सँगसँगै उहाँ हिँड्नु भएको छ। देवराज सर, तपाईँलाई फेरि पनि एकपटक हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो सहयोगको सिलसिला रोकिएको छैन। अहिलेसम्म हामीले जम्मा स्वास्थ्य चौकीमा मास्क, सेनिटाइजर अनि बाँकी 19 घर परिवारलाई हस्तान्तरण गर्दा जम्मा 990,000 रुपैयाँ मात्र सिद्धिएको छ भने जम्मा 3,000 रुपैयाँ हामीले ट्रान्सपोर्टेसनमा खर्च गरेका छौँ र अबको क्रममा हामीले के कसरी सहयोग हस्तान्तरण गऱ्यौँ त भन्ने प्रसङ्गमा हामी यो एक्सक्लुसिभ भिडियो यहाँ प्रस्तुत गर्दैछौँ। देशमा प्रधानमन्त्री जोसुकै होस्, नेपाल विद्युत प्राधिकरणमा जोसुकै आओस्, बुद्धमाया तामाङको घरको अवस्था एकदमै दर्दनाक किसिमको छ। छानाबाट जताततै पानी चुइन्छ, घर वरिपरि राखिएका भित्ताहरू पनि छ्याङ्गल भइसकेका छन्, वरिपरि जताततै झारै झार पलाएको छ। उहाँको किचनको अवस्था यस्तो छ, पानी बोकेर एक ठाउँमा भरेर यसरी राख्नुहुन्छ। उहाँको अवस्था पनि बेजोग छ र यो अवस्था देखेर उहाँलाई हामीले रु 4,000 रुपियाँ दिएका छौँ। हजुरको शुभ नाम के हो भन्दिनुस् त? मेरो त बुद्धमाया तामाङ। बुद्धमाया तामाङ के तामाङ तपाईँ? बुलन्सिया। बुलन्सिया तामाङ है। तपाईँ यो घरमा कति वर्ष भयो बसेको? तपाईँको छोराछोरी कता हुनुहुन्छ? श्रीमान कता हुनुहुन्छ? छोरा पनि छैन, बुढा पनि छैन। छोरा पनि हुनुहुन्न, बुढा पनि हुनुहुन्न। मलाई एक भाइ छोरा थियो, त्यो पनि मर्यो। छोरी मेरो एक भाइ छोरा, एक बहिनी छोरी जन्मेको थियो, छोरी त्यसकै घरमा छ, छोरा मर्यो। म तपाईँको आफ्नो मान्छे यहाँ बस्ने कोही पनि छैन तपाईँसँग? भएर के गर्नु त, अब आफ्नो के भन्ने अहिले मैत्याहरूले हेर्छ त हेर्दैन। तपाईँको घरमा झारै झार पलाएको छ, घरभित्र पुरै बारी खने जस्तो छ। त्यो त राति डर लागिरहेको सुत्नुपर्छ। डराउँदै सुत्नुहुन्छ है? सर्पको डर हुन्छ नि यहाँनिर? घरभित्र सर्प आएको छ कि छैन अहिलेसम्म? हो त आएको थियो, यहाँ सर्प आएको छ। ये कैमरा तीर फर्किनु है ल सानो सहयोग है कति रहेछ त्यो पैसा एकपल्ट गर्नु त 4000 छ है ल यो पैसाले थोरै यसो 2-400 रुपैयाँ कसैलाई दिएर घर सरसाइपा पनि गर्न लाउनु होला किनभने यस्तोमा सर्प आउने बिच्छी माकुरा आउने डर हुन्छ घर भित्र पुरै जोतेको जस्तो छ या पानी पुरै चुइन्छ सबै चुइन्छ वरिपरि पुरै झार जंगल पलाएको छ यो कुनै जोगीको कुटी भन्दा पनि एकदम दर्दनाक अवस्था छ यहाँ यसले घर जस्तो बनाउनमा तपाईहरुले अलिकति कोशिश गर्नु होला हामी पनि केही पर्ने सहयोग गर्छौं है त उहाँको अवस्था यो हो सारा कोही हुनुहुन्न उहाँको तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ उहाँको किचन हो यतापटिको यो देखिएको नौ हो यो मुनिको देखिएको यो चुला हो दर्शन यो यो उहाँको चुलो हो उहाँको यो किचन हो देख्न सक्नुहुन्छ पानी चाहिँ यसरी जोगाडा गरेर राख्नु भएको रहेछ यसरी गरेर राख्नु भएको रहेछ यो चाहिँ सुत्ने ठाउँ हो स्क्रिनमा रेडियो सुन्दै गरी कि बोजू हाल 99 वर्ष पुगिसक्नु भएको छ यानी कि 99 इयर्स तर यो उमेरमा पनि उहाँले आफ्नो निम्ति आफै नै संघर्ष गरिराख्नु परेको छ भाइको छोराको मृत्यु भइसक्यो बुहारीले पनि अर्को धर्म अंगालेको कारणले गर्दा सँगै बस्न नसक्नु भएकी यी बोजूको कथा पनि बेग्लै छ उहाँलाई पनि जुनकिरी र द मादेन्सको तर्फबाट युकेका मनकारी नेपालीहरूको तर्फबाट हामीले रु 4000 रुपैयाँ हातमा राखिदिएका छौँ बोजू नमस्ते नमस्ते ल आशीर्वाद कति वर्ष पुग्नु भयो म 100 वर्ष पुग्न आँट्नु भयो है सबै जानकारी वहाँबाट अब बोजूको विषयमा सुन्नुस् है धेरै जानकारी हाम्रो देवराज सर स्वयं आफैले आएर नै हिजो आएर यहाँ बुझ्नु भएको छ बोजू यति बेला लगभग 100 वर्षको रेशोमा हुनुहुन्छ पुग्ने तयारीमा हुनुहुन्छ केही वर्ष मात्रै बाँकी छ र बोजू अहिले यहाँ एक्लै नै बस्नुहुन्छ देवराज सर अलिकति जानकारी तपाईले दिँदा राम्रो तपाईले धेरै बुझ्नु भएको छ बोजूको विषयमा ठीक हो उहाँ एक्लै हुनुहुन्छ त्यति नै हो अल्का खास केस उहाँ एक्लै हुनुहुन्छ र उहाँको छोरा बित्नु भएको है छोरा बित्नु भएको है छोरा बित्नु भएको हैन र उहाँको छोरा पनि बितिसक्नु भयो र बुहारीसँग उहाँहरुको धार्मिक रूपमा सांस्कृतिक रूपमा केही कुरा नमिलेको कारणले गर्दा ल ल बोल्नु दिनुस् र बोजू यति बेला यहाँ के बोलिराख्नु भएको छ उहाँको छोरा बितिसक्नु भएको छ र बुहारीसँग पनि धार्मिक रूपमा केही कुरा उहाँको नमिलेको कारणले सँगै बस्न सक्नु भएको छैन अहिले आफ्नो निम्ति आफै नै विविध समस्यासँग जुझ्दै अहिले उहाँले जीवनयापन गरिराख्नु भएको छ र बोजूलाई थोरै अब हामीले थोरै जानकारी गराउँछौँ ल यो औषधि 4000 औषधि यसो किनेर औषधि किनेर उपचार गर्नु होला है ल ल ल ल यता पनि आशीर्वाद है बजू ल है उता हाम्रो विदेशी साथीहरुलाई पनि आशीर्वाद दिनुस् विदेशमा मैले मल पोखरीमा हात धोएको थिएँ दोबीघाटमा हस बजू हामी जान्छौँ है हामी जान्छौँ अहिले जान्छौँ हामीलाई हतार छ जान्छौँ हैन बजू ल हस हस बजू सुख दुःख उभिन पनि गाह्रो हुन्छ अहिले तपाईँ देख्न सक्नुहुन्छ यो यही टेकेर हिँड्ने अहिले उहाँले र 100 वर्ष पुग्ने तर्खरमा हुनुहुन्छ यसको हाराहारीमा हुनुहुन्छ छोराको देहान्त भइसक्यो र बुहारीसँग पनि धार्मिक रूपमा चाहिँ उहाँको केही कुरा मिल्दैन उहाँ पूर्वीय दर्शनसँग सम्बन्धित अब हुनुहुँदो रहेछ त्यही भएर धेरै कुरा नमिलेको कारणले गर्दा एक्लै दुःख सुख यो टहरामा बसिराख्नु भएको छ बोजूले आशीर्वाद दिनुभएको छ बोजूको विषयमा शब्दबाट भन्नु केही पनि छैन यो हेरेर क्यामेरामा बुझिँदैन उहाँको दुःख बुझ्नलाई यिनै आउनुपर्छ अहिले हामीले यति मात्र भन्यौँ घर में एकजना बच्चा हुँदा उसको सिहार सुसार गर्न कति गाह्रो पर्छ सायद तपाईलाई राम्रोसँग थाहा छ। तर एउटै घर परिवार में चार चार जना व्यक्तिहरू अपाङ्गता भएका छन् जसले आफ्नो कामसम्म गर्न सक्दैनन्। नौनी खुवाउने सम्म अरूले गरिदिनु पर्छ, त्यै पनि आर्थिक अवस्था कमजोर भएको घरमा भने त्यो अवस्था कस्तो होला सायद तपाई कल्पनासम्म पनि गर्न सक्नु हुँदैन। हो, त्यस्तै दृश्य छ धरान 8 मा, जहाँ एकजनाको कमाईबाट घरमा भएका चार जना अपाङ्गता भएका व्यक्तिहरूको स्याहार सुसार गर्नुका साथसाथै सुताउने उठाउने र शौचालय गराउने सम्मको काम एकैजनाले गर्नुपर्छ। हामीले यो अवस्था देखिसके पश्चात यी चारजना व्यक्तिहरूको स्याहार सुसारका निम्ति रु 8,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। र हामी यति बेला धरान 8 मा आइपुगेका छौँ। हामी यस्तो ठाउँमा आइपुगेका छौँ कि एकै घर परिवारका चारजना व्यक्तिहरू विभिन्न अपाङ्गताबाट पीडित हुनुहुन्छ र हामी महसुस गर्न सक्छौं कि यो लकडाउनको समयमा चार जना एउटै घर परिवारमा विभिन्न कारणले गर्दा अपाङ्गता भइरहँदा सो घरको गार्जनलाई सो घर चलाउन कति गाह्रो भइरहेको होला। ज्यामी काम गरेर जीवनयापन गार्जनले गरिराख्नु भएको छ र ती चारजनालाई पनि गराइराख्नु भएको छ। हामी छोटो कुरा गर्छौँ, हामी धेरै दुःख क्यामेरामा देखाउन चाहदैनौँ। उहाँहरू चाहिँ कुन कुन रोगबाट पीडित हुनुहुन्छ? उहाँहरू काम गरेर खान सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरू काम गर्न सक्नु, उहाँ कान्छामा घस्रिनु हुन्छ, यता माटामा घस्रिनु हुन्छ, उहाँ पनि हिँड्न सक्ने हातखुट्टे काम छ होइन। अनि उहाँ चाहिँ कमरदेखि हुँदैन, हिँड्ने नन्दा हो, उहाँदेखि झन् हिँड्नै सक्नुहुन्न, केही पनि गरेर खान सक्नुहुन्न होइन। यति मलाई फेरि यति इच्छा अहिले यति मलाई जाएछ कि फेरि मेरो नन्दालाई चाहिँ मलाई कहीँ लगेर उपचार गरिदिनु भएदेखि होइन कोही मान्छे आएर मलाई कहीँ लगेर अहिले विभिन्न चिज डक्टरहरू निस्किनु भएको छ होइन आयुर्वेद दबाईहरू भनेर मलाई चाहिँ अब कहीँ लगेर निको पारिदिनु हुन्छ कि भन्ने मेरो नन्दाको धारणा छ। र मेरो हामी 8,000 रुपैयाँ हामी तपाईँलाई हस्तान्तरण गर्दैछौँ। यसले इन्डियामा लगेर उपचार गर्नको निम्ति भए पनि एउटा सानो तपाईँको एउटा सुरुवात हुनसक्छ या त तपाईँहरूको दैनिक जीविका चलाउनको लागि पनि यसले केही न केही सहयोग गरोस् भन्ने हाम्रो उद्देश्य रहेको छ है त। र हस्तान्तरण गरिदिनु हुनको निम्ति हाम्रो देवराज लिम्बू सरलाई नै अनुरोध गर्दछु र तपाईँले लिदिनु होला है। ल एउटा गर्नु पनि होला किनभने यहाँनिर चाहिँ अब धेरै ठुल्ठुला अभियन्ताले पनि यति 1,000 रुपियाँ दियो भन्ने हुन्छ, पछि चाहिँ भित्र पनि 1-2,000 रुपियाँ दिएन भन्ने पनि त्यो बाहिरको छ नि त। हामी त्यो अफसोस लिन चाहदैनौँ, हामी जति गर्छौँ क्लियर काम गर्छौँ। 8,000 छैन सुरुमा तपाईँलाई धेरै धेरै धन्यवाद चाहन्छु होइन। र उहाँहरूलाई चाहिँ म के भन्छु भने यति सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। र उहाँहरूले चिताको पुगोस्, सफल होस्, उहाँहरूले पाइला चालेको ठाउँमा चलोस् होइन। र यति म एकमुष्ट उहाँहरूबाटै मैले भनेर होइन उहाँहरूलाई यति भन्दै अब धन्यवाद दिँदै भन्दै। धरान 15 का वीरबहादुर पाण्डे जसको छोराछोरी ती बेला सम्पर्क विहीन भएका छन्, बुढा एक्लै घरमा बसिराख्नु परेको अवस्था छ। उनको घरभित्रको अवस्था पनि त्यस्तै दर्दनाक किसिमको रहेको छ। पानी अत्याधिक मात्रामा चुइने यो घरभित्रको कथा असाध्यै दर्दनाक किसिमको छ। हामीले यी बाजेसँग धेरै लामो समय कुरा गर्न सकेनौँ। साँझ परेको अवस्थामा हामी पुगेका थियौँ र उहाँलाई पनि युकेवासी मनकारी नेपालीले पठाउनु भएको सौगातबाट रु 4,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। बाजे नमस्ते। बाजे हजुरको नाम के हो? वीरबहादुर पाण्डे हो। वीरबहादुर पाण्डे हजुर कति वर्ष पुग्नुभयो? अहिले 84 मा हिँड्दै। 84 मा हिँड्दै हुनुहुन्छ? हजुर। आमा हिँड्नु आमा यता चलतिर हुन्छ हुन्छ। ए 84 तपाईँको अरू को हुनुहुन्छ यो घरमा बस्ने आफ्नो आफन्तहरू? हामी 2 जना मात्रै छौँ। अनि बच्चा बच्ची हुनुहुन्न? छोरीहरू आफ्नो आफ्नै घरमा छन्। छोरा छैन? छोरो छ एउटै, उता कता दिल्लीतिर कता गएको छ, अहिले सम्पर्कमा हुनुहुन्न। अनि के काम गर्नुहुन्छ हजुर? बिहान बेलुका भात खानको लागि चाहिँ के काम गर्नुहुन्छ? के गर्नु हजुर, यस्तै कसैले राह दिन्छन्। ओहो यो यहाँ भित्र अँध्यारो छ, अलिकति हेर्न मिल्छ यहाँ भित्र थोरै, बाहिरबाट हामी भित्र छिर्दैनौँ हो। हामी मोबाइलको बत्ती बालेर यो अलिकति हाम्रो क्यामेरा पर्सनलाई अलिकति भित्र छिर्दिन आग्रह गर्दछु। हामी यहाँ बाजेको घर तपाईँलाई देखाउँदैछौँ। बाजे र बोजू यहाँ बस्नुहुन्छ। एउटा मात्रै कोठा भएको घर हो, टिनहरू पुरै पुरानो भएको छ, जीर्ण टिन छ। यो कुनै यो कर्णालीको दृश्य होइन, यो हाम्रै धरानको दृश्य हो, धरान उपमहानगरपालिकाको दृश्य हो। बुढाबुढी यसरी बस्नुहुन्छ। उहाँको किचन पनि यही हो, उहाँको सुत्ने बेडरुम पनि यही हो। हामी माथि टिन हेर्न सक्छौं, पुरै ख्या परेको छ। ल बाजे, अब तपाईको छोरासँग चाँडै नै सम्पर्क होस् हैन। तपाईलाई म यहाँनेर 4000 रुपैयाँ दिदैछु। मिठो मसिनो खाने हुन्छ नि, खानेकुरा किन्नु होला, बुढाबुढी भइसक्नु भयो, सधैँभरि तपाईको चाहिँ हरियो सागसब्जी पनि खानुपर्छ। यो 4000 रुपैयाँ लिनु होला, गर्नु त एकपटक। यो 4000 छ कि हैन गर्नुस्, किनभने यहाँ धेरै मान्छेहरुले तपाईको 4000 भनेर 5000 भनेर त्यति पैसा नदिने पनि गर्छ नि। ठग्ने काम गर्छ। 4000 छ है। उहाँहरुलाई कसरी धन्यवाद भन्नुहुन्छ? म उहाँहरुलाई धन्यवाद दिन्छु। धन्यवाद दिनुहोस् है। जति म बाट्छु त्यति नै बाट्छु। धरान 15 कै अस्मिता नेपाली, जसको बुवाले कान्छी आमा लिएर फरार हुनुभयो। आमाले यति बेला ज्यामी काम गरेर जसोतसो उहाँहरूको जीवनयापन गराइराख्नु भएको छ। यद्यपि कोरोनाको कारणले गर्दा यति बेला सो काम पनि ठप्प भएको छ। घरको आर्थिक अवस्था यति बेला निकै नै दुरावस्थाको रूपमा अगाडि बढिरहेको छ। उहाँलाई पनि हामीले रु 4000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। यहाँ जन्मजात रूपमा शारीरिक रूपमा दुर्बल व्यक्ति हुनुहुन्छ। उहाँको आमाले लेबर काम गर्नु परिरहेको छ। उहाँको बुबाले चाहिँ अर्कै आमा लिएर चाहिँ फरार हुनुभएको छ भन्दा सायद फरक नपर्ला। मैले भाषालाई अत्यन्तै सन्तुलनमा मिलाएर बोल्ने कोसिस गरिरहेको छु। यति भन्दा असर नपर्ला। उहाँहरूको व्यक्तिगत जीवनमा अब धेरै नकुरा गरौँ, नजाउँ। आमाले गरेको कामबाटै अहिले घरको दैनिकी चलिरहेछ हैन त? हजुर चाहिँ केही गर्नुहुन्न, अहिले विद्यार्थी मात्र हो। उहाँले केही काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफ्नो काम चाहिँ गर्नु। छोरी तपाईसँग कुरा गर्न मिल्छ? आफ्नो नाम भनिदिनुस् न हजुरले। मेरो अस्मिता। अस्मिता, तपाई घरमा बस्दा के गर्नुहुन्छ? म त घरको काम त सबै गर्छु। सबै गर्नुहुन्छ। र अहिले चाहिँ हामी तपाईलाई थोरै आर्थिक सहयोग सोही संस्थाबाट पुर्याउन आएका छौं र जसलाई पुर्याउनको निम्ति चाहिँ हाम्रो देवराज लिम्बू हुनुहुन्छ तपाईको अगाडि, जुन निलो टी-शर्टमा उभिराख्नु भएको छ। उहाँले लिएर आउनु भएको छ र उहाँले तपाईलाई हस्तान्तरण गरिदिनुहुन्छ है त। र हस्तान्तरण गरिसकेपछि कसरी धन्यवाद दिनुहुन्छ? तपाईले दिनुपर्छ। हामी कति हस्तान्तरण गर्दैछौँ सर? हामी 4000 हस्तान्तरण गर्दैछौँ। तपाईँले नै लिने हो कि बहिनीलाई लिन लगाउने हो? ल ए ल, तपाईँले नै लिने भयो। ल लिनुहोस्। उठ्न मिल्दैन हैन? ए थ्यांक यू अंकल, धन्यवाद। ल यो पैसा पठाउनु भएको छ चाहिँ युके को दुईटा संस्थाले, जुनकिरी र मादेन्स भन्ने संस्था हो। कसरी धन्यवाद दिनुहुन्छ यो संस्थाका मेम्बरहरुलाई, सदस्यहरुलाई? धन्यवाद। ल धन्यवाद दिनु। धन्यवाद सबैजनालाई पठाइदिनु भएकोमा धन्यवाद। यता बहिनीले पनि ल। त हजुरले कसरी धन्यवाद दिनुहुन्छ तपाईले? द मादेन्स र जुनकिरी संस्थालाई धेरै धेरै धन्यवाद। मध्यबिन्दुको कारण जन्मजात दुवै आँखा नदेख्ने धरान 8का सूर्यधामी, जसको मुटुमा समेत समस्या छ। शरीरमा भएका विभिन्न रोगकै कारण पढाइ सुरु गर्न नसकेका धामीलाई यो कोरोना संक्रमणको समयमा उहाँको आमाले ज्यामी काम गरेर जसोतसो जीवनयापन गर्न मद्दत गरिराख्नु भएको छ। यस घर परिवारलाई थप मद्दत मिलोस् यो संक्रमणकालीन अवस्थामा भनेर सम्पूर्ण अवस्था बुझिसके पश्चात हामीले रु 4000 रुपैयाँ उहाँहरूलाई पनि हस्तान्तरण गरेका छौँ। ल बाबु, अनि नाम के अरे बाबु? सूर्य। सूर्य के? सूर्यधामी। सूर्यधामी है। अनि विद्यालय चाहिँ के जान मानेन पनि? सानोमा लाँदाखेरि अब आएन पनि। अब बोकेर लानु, म एक्लो मान्छे, अब काम गरेर खानु कि यसलाई बोकेर हिँड्नु कि के गर्नु। मेरो स्थिति नि एकदमै कमजोरी भएकोले मैले पढाउन सकिनँ पनि। यसलाई पढ भन्दा नि मानेन। अब आँखाको पनि कमजोरी। आँखा पनि कमजोरी छ? हजुर, अपरेसन गरेको दुईटै आँखा। ए दुईटै आँखा अपरेसन। उहाँले हामीलाई देख्नुहुन्छ? देख्नुहुन्छ अलिअलि। यतिको यो दूरीमा देख्नुहुन्छ? देख्छ छैन नानी? पढ्न मन लागेको छैन बाबु तिमीलाई? अनि पढ्नु भनेर मैले लगेँ। अपरेसन गर्नुपर्ने, काठमाडौँ पनि लगेँ मैले अपरेसन गर्नुलाई, त्यो पनि भएन। मुटु पनि रोगी हो। मुटु पनि समस्या छ? हजुर, काठमाडौँ पनि लगेको थिएँ मनमा। अनि अपरेसन भएन। वेट नपुगेर 45 केजी भए चाहिँ गरिदिनुहुन्छ। अहिले स्टप गर्नु 26 केजी कति केजी भएर चाहिँ अपरेसन गरिदिनु भएन। त्यतिकै फर्केर आमा छोरा। देवराज लिम्बू सर हुनुहुन्छ, थोरै उहाँले पनि बताउनुहुन्छ। यो कोरोना 19 कै विषयलाई लिएर चाहिँ उता चेलीबेटीहरूले, दाजुभाइहरूले, उता युकेमा बस्नुहुने सहयोगी मनहरूले मलाई सम्पर्क गर्नुभयो। मसँग चाहिँ सम्पर्क भयो। सम्पर्क भइसकेपछि अब हामी पनि इच्छुक छौँ र त्यसरी कोरोनाबाट प्रभावित भएका पीडितहरूलाई चाहिँ हामी सहयोग गर्छौँ। तर गर्दाखेरि कुन च्यानलबाट गर्ने, कसरी गर्ने, को मार्फत गर्ने भन्ने विषयहरु हामी बिचमा कुरा भयो। कुरा भइसकेपछि मैले ठ्याके अब हाम्रो जीवनजीहरुको त्यसपछि रमेश प्रसाईजीहरुको उहाँहरुको यो अनलाइन कार्यक्रमहरु अनि त्यसपछि अन्य यो सामाजिक सेवामा उहाँहरुले गर्नुभएको कामहरु चाहिँ हामीलाई भित्रभित्रै मलाई मात्रै हैन युकेका हाम्रा दाजुभाइहरुले पनि भित्रभित्रै मन पराउनु भएको थियो। धन्यवाद। त्यसैले अनि मैले चाहिँ उहाँहरुलाई पहिलोचोटी के भने तपाईहरु यदि यसरी काम गर्न सेवा गर्न सहयोग गर्न तत्परता देखाउनुहुन्छ भने हाम्रो जीवनजी र रमेशजीको सम्पर्कमा रहेर काम गर्नुहोस् भनेर मैले यसरी नै सल्लाह दिएँ कि नेपालमा कोरोना फैलिँदाखेरि उहाँहरू अत्यन्तै चिन्तित हुनुहुन्छ है। उहाँहरूले पनि विभिन्न युट्युबहरूबाट मिडियाहरूबाट सामाजिक सञ्जालहरूबाट समाचारहरूमा उहाँहरू एकदम यहाँको घटनाप्रति उहाँहरू अत्यन्तै नजिकबाट उहाँहरूले अध्ययन गरिरहनु भएको छ। यति बेला चाहिँ यो 4,000 रुपैयाँ नगद रहेको छ। यो चाहिँ है 100 रुपैयाँमा हस्तान्तरण गरिएको छ। यो दृश्य तपाईँ देखिराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन्छु म पनि सबैलाई, बाहिर यता धरानमा बस्ने भाइ दाजुहरूलाई सबैलाई। धरान 15 सुकुम्बासी बस्तीकै यी व्यक्ति हुन् सुक्रानी लिम्बू, जो नशा रोगबाट पीडित हुनुहुन्छ र उहाँको उपचारको सहयोगार्थ हामीले रु 4,000 रुपैयाँ उहाँलाई पनि हस्तान्तरण गरेका छौँ। त्यसैले हामी यति बेला सुक्रानी लिम्बूलाई भेट्नको निम्ति धरान 15 कोरिया बस्तीमा आइपुगेका छौँ। उहाँको उमेर यति बेला 85 वर्षभन्दा ज्यादा भइसकेको छ। उहाँ बिरामी हुनुहुन्छ भन्ने सुनेका छौँ। बोजू हजुर बिरामी हुनुहुन्छ? हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले? अब बिरामी भनेको त अब भइराखेको छ नि। हजुर यो लिनु त 4,000 छ। एकपल्ट गर्नुहोस् त। हजुरलाई गर्नु आउँछ? 4,000 छ, हेर्नुहोस् त। ल ठिक छ। यो जसले पठाइदिनु भएको छ तपाईँ उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ? नमस्ते गरेर धन्यवाद भन्नुहुन्छ। हामी अहिले लाग्छौँ है त बजू? बजू हामी अहिले जान्छौँ। हस् हस्। धरान 15कै 76 वर्षीय वृद्ध दीप बहादुर राई, जो यति बेला विभिन्न रोगबाट पीडित हुनुहुन्छ र स्वयं आफैले पनि कुनै काम गर्न सक्नुहुन्न। छोराछोरी कहाँ छन्, कोही पनि सम्पर्कमा छैनन्। अन्य समयमा छिमेकी लगायतका अन्य व्यक्तिहरूले गरेको सहयोगबाट जसोतसो जीवन धान्दै आएका यी वृद्धलाई यति बेला कोरोनाको सङ्क्रमणका कारण भएको लकडाउनका कारण कसैले सहयोग गरेका छैनन्। बिहान बेलुका छाक टार्न निकै नै गाह्रो भइसके पश्चात हाम्रो सम्पर्कमा उनका छिमेकीले यी वृद्धलाई ल्याए पश्चात हामीले उहाँको घरैमा पुगेर उहाँलाई रु 4,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। दर्शन यो सानो घरभित्र एकजना वृद्ध व्यक्ति हुनुहुन्छ र उहाँलाई पनि यो कोरोनाको समयमा उहाँ आफै पनि सङ्क्रमित भए जस्तो महसुस गरिएको छ। बिरामी हुनुहुन्छ भन्ने सुनेका छौँ। हामी त्यहाँ जाँदैछौँ। नमस्ते बाजे। हजुरको नाम भनिदिनुहोस् त बाजे? दीपबहादुर राई। दीपबहादुर राई अहिले कति वर्ष पुग्नुभयो? दुई सालको हो। 76 वर्ष पुगिसक्नु भयो। ए अनि हजुरको छोराछोरी अहिले कहाँ हुनुहुन्छ भनेर केही थाहा छैन? एउटा चाहिँ जेठा चाहिँ यता गयो भने पत्तै छैन। तपाईँलाई हामी यहाँ सानो सहयोग गर्न आएको छौँ। विदेशमा रहेका नेपालीले पठाउनु भएको सहयोग हो। यो चाहिँ लिनु होला र यो ल यो तपाईँको नातिले तपाईँलाई पैसा दिनुहुन्छ। यो विदेशबाट आएको पैसा हो। यो लिइदिनु होला है त। 4,000 रुपियाँ छ। ल झुल माथि तारौँ त बाजे। ल 4,000 छ, गर्नु त। ए ल यो जसले पैसा पठाइदिनु भयो होइन उहाँहरूलाई कसरी धन्यवाद भन्नुहुन्छ? के भन्नुहुन्छ? न उपचार गराउनु होला होइन, क्लिनिकमा जानु होला के भएको हो। र यहाँ तपाईँलाई क्लिनिक जाने साथी भएन भने यहाँ बुद्धिमान छ। यहाँ बुद्धिमान साथी चाहिँ तपाईँको नातिलाई सम्पर्क गर्नु होला है त। है अनि क्लिनिकमा लगेर उपचार गराउनु होला। त्यो लडेको घाउ पाक्छ है त। अहिले हामी जान्छौँ। यहाँ सर्पको डर हुन्छ, पुरै साँगुरो छ, घर पनि पुरै फोहोर रहेछ होइन। अब अलिकति जोगिएर चाहिँ बस्नु होला है। धरान 5 की रीना राई, जो सुगर रोग का कारण नाइटो पाक्ने रोगबाट यति बेला पीडित हुनुहुन्छ। उहाँको श्रीमानले मजदुरी काम गरेर जसोतसो घर व्यवहार चल्दै आएको छ। तर कोरोनाका कारण यति बेला श्रीमानको काम समेत प्रभावित भएको अवस्थामा उहाँले मासिक 3-4 हजारको औषधि सेवन गर्नुपर्ने हुन्छ। यसर्थ उहाँको सहयोगार्थ हामीले रु 4,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। तपाईको आफ्नो नाम बताइदिनुस् न। रिना राई। तपाईको नाम रिना राई? हजुर। अहिले कति वर्ष पुग्नु भयो? अहिले 35 वर्ष। तपाईलाई सुगर भएको चाहिँ कति वर्ष भयो? सुगर भएको यसैपालि थाहा भएको। यसैपालिमा चाहिँ थाहा भयो हैन? तपाईको चाहिँ यो जुन नाइटोमा पाकेको छ भन्नुभयो हैन? नाइटोको उपचार गराउँदै हुन्छ भन्नुभयो। हजुर। कहिलेदेखि उपचार गर्न थाल्नु भएको? उपचार गरेको त अहिले 2 महिना, त्यसै 2 महिना 3 महिना भइसक्यो होला। यो लकडाउनको समयमा तपाईको श्रीमान के काम गर्नुहुन्छ? लेबर काम। लेबर काम गर्नुहुन्छ हैन? कोठा भाडा तिर्ने कि तपाईको उपचार गराउने कन्फ्युजमा छु भनेर तपाईले भनेपछि त्यसै दुख छ मलाई। अब कोठा भाडा तिर्नु कि दबाई खानु कि हैन? अहिले औषधि गर्दै हुनुहुन्छ कि के छ? अब अहिले त औषधि त गरिँदै थियो तर अब अलि महँगो दबाई छ के 60 रुपैयाँ गोलीको दबाई खानुपर्छ। अलि अहिले छैन। एउटा ट्याब्लेटलाई 60 रुपैयाँ पर्छ। हजुर 3 टाइम खानु पर्यो। 3 मा 3 टाइम। हजुर 180 रुपैयाँको औषधि दिनमा खानु पर्यो। त्यो खानु पर्यो। अब आफू खानु कि भात खानु कि दबाई खानु कि लेबर काम 500 छ हैन? त्यस्तो छ। दुख धेरै क्यामेरामा नदेखाऊ हैन? दिनको तपाईको 180 रुपैयाँको औषधि खानुपर्छ भन्नुभयो। यसले पक्कै पनि तपाईलाई 1-1.5 महिनाको औषधि खानमा मद्दत गर्नेछ भन्ने विश्वास मैले गरेको छु है त। हस् एक कुरा गर्नुहोस् ल, क्यामेरामा गनेर देखाउनुहोस् किनभने 4,000 भनेर यहाँ नदिने मान्छेहरू पनि छन् क्या? यस्तो दुःखमा सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई। राम्रोसँग उपचार गर्नुहोला है। हुन्छ। 90 वर्षकी बोजू विष्णु माया राई उहाँ यति बेला बिरामी हुनुहुन्छ। उहाँको उपचारार्थ यति बेला आर्थिक समस्या परेको छ। उहाँका छोराहरू सम्पर्कमा हुनुहुन्न र आर्थिक अवस्था पनि कमजोर छ। तसर्थ यति बेला उहाँ आफ्नै नातिनी बुहारीसँगै बसिराख्नु परेको छ। यो कोरोनाको समयमा बोजूको उपचारार्थ हामीले रु 4,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। हजुर नमस्ते, कति वर्ष पुग्नुभयो? 90। हामी यति बेला धरान 15 विष्णुमाया राईलाई भेट्न आएका छौँ। उहाँ 90 वर्ष पुगिसक्नुभयो। उहाँको छोराछोरी कोही पनि हुनुहुन्न यति बेला र नातिनी बुहारीसँग बसिराख्नु भएको छ। उहाँले सहयोग गरिराख्नु भएको छ। बोजूको आर्थिक अवस्था त्यस्तै गरी स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन। लकडाउनको समयमा यो कोरोनाको समयमा उहाँ धेरै पीडित हुनुहुन्छ भनेर उहाँको छिमेकीहरूले जानकारी दिइसके पश्चात म यहाँ आएको छु। बोजूले आफ्नो धेरै कुराहरू आफैले बताउन सक्नुहुन्न। यसर्थ उहाँको कुरा सबै मैले भनिदिएको छु। बोजू युकेमा रहेको नेपालीहरू हुनुहुन्छ। युके भन्ने देश सुन्नु भएको छ हजुरले? सुन्नु भएको छ? जानु चाहिँ भएको छ कि छैन? छैन। टिभीमा चाहिँ युके भन्ने देश देख्नु भएको छ कि छैन? छैन है, देखेको छैन। बोजूलाई 4,000 रुपियाँ हजुरको स्वास्थ्य उपचारको लागि दिनुभएको छ। युकेमा रहेको नेपालीहरूले पठाइदिनु भएको छ। यो लिनु होला है त। जसले पठाइदिनु भएको छ नि, यो पठाइदिनुलाई कसरी आशीर्वाद दिनुहुन्छ? धन्यवाद, धेरै धेरै धन्यवाद दिनुहुन्छ है। हामी जस्तो वीरधरलाई उहाँ कहाँदेखि पठाइदिनु भएको धन्यवाद। धेरै धेरै मान्छेले देख्नु नभए पनि बोजूले भन्दै हुनुहुन्छ हामी यस्तो वृद्धलाई कहाँ कहाँबाट देख्न नपाए पनि सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। हस् बोजू हामी जान्छौँ है त। 92 वर्षीय टेक बहादुर आचार्य यति बेला बिरामी छन्। आँखा देख्न सक्दैनन् र हिँड्न पनि सक्दैनन्। बिहान बेलुका छाकटार नै असाध्यै गाह्रो परिरहेको छ। यो कोरोनाको सङ्क्रमणको समयमा छिमेकीले ल्याएर देलान् भन्ने आशा पनि नभइसके पश्चात हामीले उहाँलाई पनि रु 4,000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। बुवा नमस्ते, हजुरको आफ्नो नाम भनिदिनुहोस् न। के भन्नुभयो? हजुरको आफ्नो नाम के भन्नुभयो? टेक बहादुर आचार्य होइन? अहिले कति वर्ष पुग्नुभयो? 92 वर्ष पुग्नुभयो। हजुरको छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँनिर? छैन। तपाईँ श्रीमान श्रीमती मात्रै हुनुहुन्छ? हजुरको श्रीमती चाहिँ कति वर्ष पुग्नुभयो? 10 सालको। भनेपछि 68 वर्ष पुग्नुभयो। अनि अहिले हजुर के गर्नुहुन्छ? काम अब चाहिँ वृद्ध भइसक्नु भयो, केही काम त गर्न सक्नुहुन्न होइन? सक्दिनँ, हिँड्नु चाहिँ सक्दिनँ, आँखा पनि देख्दिनँ। यसपटक कोरोनाले त्यस्तो सतायो कि सताएन? सताएन। ठिक छ, तपाईँलाई हामी यहाँनिर 4,000 रुपियाँ यो दिँदैछौँ होइन? यो 4,000 रुपियाँ दिनु है त। हजुर एकपल्ट गर्नुहोस् त, कति छ? 4,000 छ है? छ नि 4,000 होइन? उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ? के भन्नुहुन्छ? कोठा भाडा लिएर बसेकी दुर्गा तामाङ ज्याला मजदुरी गरेर दुई सन्तानको जसो तसो लालन पालन गर्दै आउनु भएको थियो। तर कोरोनाका कारण यति बेला उहाँले काम गर्ने, उहाँले मजदुरी गर्ने क्षेत्र पनि बन्द भइसके पश्चात खानाकै निम्ति गाह्रो परिरहेको अवस्थामा हामीले उहाँलाई पनि रु 4000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् त। मेरो नाम दुर्गा तामाङ हो। दुर्गा तामाङ, कतिजना हुनुहुन्छ हजुरको बच्चा बच्ची? दुईजना। ए, हजुर काम चाहिँ के गर्नुहुन्छ? म त त्यतिकै बस श्रीमान चाहिँ काम गर्छु। त्यसै पनि लकडाउनको कारणले गर्दा उहाँको काम पनि यति बेला रोकिएको छ, ज्यामी गर्दै बस्नुहुन्छ र दुईटा बच्चाहरूलाई पनि पढाइराख्नु परेको छ। उहाँको अवस्थाको विषयमा साथीले धेरै पटक जानकारी गराइसके पश्चात हामी उहाँलाई भेट्न आएको छौँ र 4000 रुपियाँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। 4000 रुपियाँ चाहिँ लिनुहोस् त। यो चाहिँ बच्चाहरूलाई मजाले पढाउनु होला, अनलाइन क्लास मजाले दिनु होला। तपाईँको काम नभए पनि, काम रोकिएर पनि बच्चाहरूको पढाइमा चाहिँ कुनै असर नपार्नु होला है त। जसले हामीलाई यहाँ अलिकति भए सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई दुःख परेकोलाई हेरिदिनु भयो। सुनसरी इनरवाकी शुक्ला देवी मोची, जसले अरूको खेताला गरेर जीवनयापन गर्ने गर्नुहुन्थ्यो, तर लडेर हात खुट्टा नै भाँचिसके पश्चात उनको यति बेला विराटनगर स्थित एक हस्पिटलमा उपचार भइरहेको छ। डाक्टरले करिब 50,000 भन्दा माथि रकम लाग्ने बताएपछि उनको यति बेला कन्त बिजोक हुन पुगेको छ। यी सबै घटना सुनिसके पश्चात स्थानीय समाजसेवी सन्तोष मोची मार्फत हामीले उहाँको उपचार सहयोगार्थ रु 4000 रुपैयाँ हस्तान्तरण गरेका छौँ, अर्थात् पठाएका छौँ। 6 सुनसरीमा बस्नुहुने शुक्ला देवी मोची चाहिँ यति बेला लडेर बिरामी हुनुहुन्छ, उहाँ उठ्न सक्ने अवस्थामा हुनुहुन्न र उहाँको यति बेला विराटनगरको एक अस्पतालमा उपचार भइरहेको छ। उहाँको आर्थिक अवस्था असाध्यै कमजोर भएको कारणले गर्दा स्थानीय समाजसेवी हुनुहुन्छ सन्तोष मोची सर हुनुहुन्छ, उहाँ यति बेला धरान आउनु भएको छ। हामी विराटनगरै जाने थियौँ, तर सन्तोष मोची सर यहाँ आउनु भएको हुनाले हामी उहाँको हातमा यो 4000 रुपियाँ रकम पठाउँदैछौँ। यो लिइदिनु होला सन्तोष सर। अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ? राम्रै छ, ठिकै छ होला। मैले पनि अब त्यहाँ गएर हेर्नुपर्छ, हस्पिटलमा हुनुहुन्छ उहाँहरू। उहाँ चाहिँ कसरी लड्नु भयो त्यो अलिकति बताइदिनुहोस् न। हामी अब उहाँ चाहिँ खास गरी लडेको कारण त्यो भन्दा छिटले लडेको हो, त्यो ग्राभेलमा छिप्लेर लडेको, ग्राभेलमा चिप्लेर लड्नु भएको छ होइन। तर ठिक छ, तपाईँले पैसा लगाएर हस्तान्तरण गरिदिनु होला। हामी यति बेला मोरङको लक्ष्मी मार्ग स्थित एकजना दृष्टिविहीनको घरमा आइपुगेका छौँ, जहाँ यी दृष्टिविहीनकी श्रीमती यति बेला कोरोना सङ्क्रमणबाट पीडित भएर थल्लिरहनु परेको अवस्था छ। यसर्थ उहाँहरूको जीवनयापनको निम्ति सहयोग पुगोस् भन्नका लागि हामीले यहाँ पनि रु 4000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। दर्शक, हामी यति बेला मोरङ जिल्लामा आइपुगेका छौँ र मेरो साथमा एकजना दृष्टिविहीन व्यक्ति हुनुहुन्छ। तपाईँको आफ्नो नाम बताइदिनुहोस् न। मेरो नाम उमेश तिमेल हो। उमेश तिमेल र उहाँको श्रीमतीलाई चाहिँ कोरोना सङ्क्रमण भएको छ तत्कालीन समयमा र यति बेला उहाँ रिकभर हुने तयारीमा हुनुहुन्छ र नेपाल भारत बोर्डरमा केही सामग्रीहरू ल्याएर जीवनयापन चाहिँ उहाँ गर्दै आउनुभएको छ। तपाईँको श्रीमतीलाई कोरोना सङ्क्रमण भएको कति दिन भयो? 9 दिन हो। आज 9 दिन भइसक्यो होइन। के चाहिँ मापदण्डहरू अप्नाउनु भएको छ कि तपाईँको सँगै बस्नुहुन्छ कि अलिकति मापदण्ड अप्नाएर छुट्टा छुट्टै बसिराख्नु भएको छ? के छ मापदण्ड अप्नाएर होइन, छुट्टा छुट्टै कोठामा बसिरहेको छौँ। भित्र चाहिँ हामीलाई नजाउँ जस्तो लाग्यो होइन। बच्चा बच्चीहरूको निकै ख्याल गर्नु होला। यो तपाईँलाई हामीले रकम छ, यो चाहिँ युकेमा रहनुभएका हाम्रा नेपालीहरूले पठाउनु भएको हो। जुनकिरी एन्ड मादेन्स दुईवटा उहाँहरू चाहिँ भ्लग बनाउनुहुन्छ, उहाँले पठाउनु भएको रकम हामी तपाईँलाई हस्तान्तरण गर्दैछौँ है त। रकम कति छ भनिदिनु न। यो 4000 रुपियाँ छ, यो समाउनु होला। उहाँ कसरी धन्यवाद दिनुहुन्छ यो संस्थाले? यस्तो कोरोना सङ्क्रमणको बेला हामीलाई यसरी सम्झिदिनु भयो, यो धेरै खुसीको कुरा हो। धन्यवाद। हस्, धन्यवाद छ तपाईँलाई। राम्रोसँग जोगिएर काम गर्नु होला। मोरङ जिल्लाकै 55 वर्षीय यी आमा, जसलाई हातखुट्टा खिने रोगले असाध्यै सताएको छ, यसअघि पनि एक संस्थाबाट हामीले उहाँको उपचार सहयोगार्थ केही रकम हस्तान्तरण गरेका थियौँ। केही हदसम्म ठिक पनि भएको थियो, तर औषधिलाई रेगुलर मात्रामा खाने आर्थिक अवस्था नभएपछि, पैसा नपुगेपछि उहाँको अवस्था यति बेला हिँड्न समेत गाह्रो भइरहेको छ। हामीले उहाँलाई पनि यस पटक रु 4000 रुपैयाँ औषधिका निम्ति हस्तान्तरण गरेका छौँ। यति बेला हामी लक्ष्मी मार्गमै छौँ र लक्ष्मी मार्गमा आइसकेका छौँ। उहाँ चाहिँ हड्डी दुख्ने, शरीर दुख्ने समस्याबाट पीडित हुनुहुन्छ र पहिला पनि हामीले उहाँलाई सहायता गरेका थियौँ। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? अहिले दबाई खाँदैछु। हजुर, ठिकै छ। अब अलिक सन्तोष जस्तै भएको छ। हजुर, तर दुख्न चाहिँ कम्ती भएको छैन। तपाईँको हड्डी खिएको समस्या हैन? यसअघि पनि तपाईलाई हामीले सहयोग गरेको थियौँ, त्यसले उपचार गर्नुभयो, औषधि खाँदै हुनुहुन्छ? हजुर, उपचार गरिकन पनि औषधि खाँदैछु। अनि यो क्याल्सियम त अब डेली खानुपर्छ हैन? त्यसको लागि अब के छ? अहिलेको तपाईँको कोरोनाको संक्रमणले गर्दा काम पनि छैन हैन? गाह्रो अवस्था छ अहिले? गाह्रो अवस्था छ, बाहिर निस्किन नि अब दिँदैन। फेरि औषधि सेवनलाई चाहिँ तपाईँको नियमित नछोड्नु होला, बिचमा छोड्यो भने समस्या हुन्छ हैन? डाक्टरले यो औषधि चाहिँ तपाईँको रेगुलर खानुपर्छ भनेको छ? हजुर, रेगुलर खानु भनेको छ। फेरि बोलाएको छ, फेरि जानुपर्ने। जाँच गर्नको लागि पनि महिना महिनामा गइराख्नुपर्छ? अँ, भिडिएफ सारे गर्नु भनेको छ। विराटनगरै जानुहुन्छ कि यतै जानुहुन्छ? विराटनगरै जानुपर्छ। विराटनगरै जानुपर्छ? हजुर। र ठिक छ, यो रकम हामीले तपाईँलाई दिन्छौँ। यो चाहिँ युकेबाट आएको होइन? यो 4000 रुपैयाँ छ, यो तपाईँले लिनु होला है त। युकेमा रहनुभएका मनकारी नेपालीहरूले पठाउनु भएको रकम तपाईँको स्वास्थ्यमा पनि पुरै आयो होइन? उहाँहरूलाई कसरी धन्यवाद दिनुहुन्छ? म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। हामीलाई त्यो अवस्थामा पनि उहाँहरूले हामीलाई सम्झिदिनु भयो। हजुर, त्यसको लागि धेरै धन्यवाद दिन्छौँ हामी। हस्, धन्यवाद। अहिले हामी जान्छौँ है त, पानी पर्न आँट्यो। यो दृश्य मोरङको बाउनी नहरको हो, जहाँ एकै घर परिवारका 3जना व्यक्ति कोरोना संक्रमणबाट पीडित भएका छन्। घरमुली जसले अटो रिक्सा चलाएर घरको आर्थिक अवस्था सञ्चालन गर्ने गर्थे, उनी आफै कोरोना संक्रमणबाट चिन्ताजनक अवस्थामा धरानको बीपीकेएचएसमा भर्ना हुनु परेको छ। पैसाको अभावकै कारणले गर्दा बाँकी रहेका सदस्यहरूलाई भने अस्पताल पुर्याउन सकिएको छैन। युकेवासी नेपालीले द मादेन्स र जुनकिरी मार्फत पठाएको रकमबाट हामीले उहाँहरूलाई रु 15000 रुपैयाँ उपचारार्थ हस्तान्तरण गरेका छौँ। र हामी यति बेला किशोर सत्यालको घरमा आएको छौँ, जसको घरमा 3जना अपङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ र सबैलाई कोरोनाले सताएको छ। अहिले अप्ठ्यारो असाध्यै परेको छ, यहाँनिर गम्भीर अवस्था छ। एकजना धरानको बीपीकेएचएसमा घोपा क्याम्पमा उपचार गराइराख्नु भएको छ कोरोनाको भन्ने, अन्य चाहिँ जो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ आर्थिक अभावको कारणले गर्दा अस्पतालसम्म जान सक्ने अवस्था छैन। यसर्थ यहाँ केही न केही सहयोग गर्नुपर्छ भन्ने त्यो मानवीय भावना भएको कारणले गर्दा युकेमा रहेको, जुन यसभन्दा अगाडि हामीले जुन एउटा समूह भनेका छौँ, जुनकिरी अनि मादेन, उहाँहरूको एउटा भ्लग छ, त्यो भ्लग चलाउने व्यक्तिहरूले, मनकारी व्यक्तिहरूले नेपालमा अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले जुन एउटा अभियान चलाउनु भएको छ। कोरोना सङ्क्रमित भएका व्यक्तिहरूलाई यो ठुलो रकम होइन, सानो रकम हो, तर मन चाहिँ ठुलो बनाएर सहयोग गर्नुपर्छ बडो पारदर्शी ढङ्गबाट। सबैलाई उहाँहरूले 4000को दरले रकम दिनुभएको थियो, तर यो घरको अवस्था त्यस्तै प्रकारको भएको हुनाले 15000 रुपियाँ पठाइदिनु भएको छ। हामी यहाँ आइसकेका छौँ, उहाँहरूसँग थोरै हामी कुरा पनि गर्छौँ। आमा नमस्ते, अहिले अवस्था कस्तो छ? तपाईँ पनि पोजिटिभ हुनुभएको छ होइन? अहिले तपाईँको चाहिँ के खाँदै हुनुहुन्छ? उपचार चाहिँ कसरी गरिराख्नु भएको छ अहिले? तातो पानी। हजुर, ठिक छ, मसँग आउँछु। किशोर दाइले सुन्न चाहे त कस्तो छ अवस्था? अहिले मेरो चाहिँ स्वास्थ्य स्थिति भनेको अलिकति खोकीहरू लाग्ने होइन, शरीरहरू दुख्ने, ज्वरो टाइम टाइममा आउने, सास फेर्न गाह्रो हुने, त्यही स्थिति छ। मलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ, घरिघरि त्यो भइरहेछ। अस्पतालमा गएर उपचार गर्न पाए हुन्थ्यो भन्ने पनि सुनेका थियौँ, त्यस्तो पनि चाहना राख्नु भएको थियो अरे। अत्याधिक सास बढ्नु चाहिँ तपाईँको बढिरहेछ भन्ने किसिमको कुराहरू आएको थियो तपाईँको संस्थाबाट होइन? अहिलेको अवस्था चाहिँ कस्तो छ? त्यही हो, अहिले दिउँसो बिहान र दिउँसो चाहिँ खासै त्यस्तो छैन, बेलुका हुँदै गएपछि अत्याधिक सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, ज्वरो आउने स्थिति छ। तपाईँ पूर्ण रूपले आँखा देख्नुहुन्न कि थोरै प्रकाश पुरै देख्नुहुन्न है? अनि घरमा अहिले कमाउने को छ तपाईहरुको चाहिँ आर्थिक रूपमा? हाम्रो बाबा हुनुहुन्थ्यो हैन, अहिले बीपीकेएचएस मा हुनुहुन्छ उहाँ पनि। हजुर। सुगर पनि हुनुहुन्थ्यो, यही अल्टो थियो हाम्रो, यो सफारी थियो। हजुर। यही सफारीबाट कुदाउने गर्नुहुन्थ्यो, लकडाउनले गर्दा त्यो पनि बन्द भएको थियो। प्लस अहिले अब बाबालाई कोरोना लागेपछि यो अटो देखाइदिनु होला, यो अटो पनि अहिले चाहिँ यो बन्द यसरी छोपेर राखेको छ हैन। ठिक छ। अब दैनिक कमाई गरेर खानुपर्ने मान्छेलाई त अप्ठ्यारो नै छ हैन, धेरै सोध्न चाहिन। तपाईको अवस्था कस्तो छ? तपाईको आफ्नो नाम भन्न मिल्छ रे भन्दिनुस्। मेरो नाम दिवस सत्याल। हजुर। मेरो चाहिँ एकदम छाती दुख्छ अनि यो घाँटी एकदम दुखिरहेछ। छाती पनि दुख्छ तपाईको? हजुर। तपाईलाई चाहिँ अस्पताल लान पाए हुन्थ्यो भनेर मोरङ नेत्रन संघले भन्नुभएको थियो हामीलाई। ठिक छ। अब तपाईलाई हामी 15000 रुपैयाँ हस्तान्तरण गर्दै छौं हैन। यहाँको वडा अध्यक्ष ज्यू जनप्रतिनिधि आउनु भयो कि भएन तपाईहरुको लागि केही गर्नको लागि? सोधेर मात्रै जानु भयो। कुनै त्यस्तो अस्पताल लाने प्रबन्ध मिलाउने अथवा यताउता केही गर्नु भएन? एकजना वडा सदस्य ज्यू आएर एम्बुलेन्सको चाहिँ कुरा गर्दिनु भयो, अलिकति खाना खर्च चाहिँ दिनुभयो त्यति। दोस्तोबिन यहाँको चाहिँ वडा सदस्य आउनु भएछ र वडा सदस्य आएर एम्बुलेन्सको निशुल्क व्यवस्था गर्नका साथै केही रकम दिएर घरको गार्जनलाई चाहिँ, जो कमाउने व्यक्ति हो घरको गार्जनलाई चाहिँ उपचार गर्नुपर्छ भनेर उहाँलाई चाहिँ बीपीकेएचएस लग्यो। सकारात्मक कुरा हो, उहाँहरू अपङ्गता भएको व्यक्ति हुनुहुन्छ, यसर्थ उहाँहरूलाई चाहिँ अहिले अस्पताल लगिएको छैन, घरमै बसेर आइसोलेसनमा बसेर होम आइसोलेसनमा बसिराख्नु भएको छ। यो 15000 रुपैयाँ छ, मैले किशोरलाई नै दिँदा हुन्छ कि आमालाई दिउँ, कसलाई दिउँ? हजुर हुन्छ जसलाई दिनुहोस्, तपाईँ समाउनु है जसले समातेको। ल अब किशोरले धन्यवाद दिनु पर्यो, जो युकेमा रहेका मनकारी व्यक्तिहरू हुनुहुन्छ हैन, यो संक्रमणकालीन अवस्थामा धेरै तर्फबाट हामीलाई सहयोग दिनु पर्यो भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। तर हामीले अब तपाईलाई छान्यौं, तपाईको अवस्था देख्यौं हैन, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ? नजिकबाट के दिनु? युकेमा बस्नु भने केही समूह अब ब्लग बनाउनेहरू उहाँ हुनुहुँदो रहेछ होइन, उहाँहरूको मन ठुलो रहेछ, मनकारी हुनुहुँदो रहेछ, उहाँहरूले सहयोग गरिदिनुभयो। अब कुन शब्दले धन्यवाद दिन नै मैले सकिनँ, किनभने ल अब हाम्रो आर्थिक स्थिति पनि थिएन, प्लस अब कमाउने मान्छे नै उहाँ सुतिराख्नु भएको स्थितिमा आएर सहयोग गरिदिनु भयो। उहाँहरूलाई त के भन्नु, भन्ने शब्दै नै पाइनँ क्या मैले। सङ्खुवा सभा जिल्लाका दुईजना दृष्टिविहीन, जो यति बेला कोठा भाडा लिएर धरानमा उच्च शिक्षा हासिल गरिरहेका छन्, कोरोना सङ्क्रमणका कारण एकजनाको अवस्था केही समय अगाडि निकै नै गम्भीर बनेको थियो, जसोतसो उनी ठिक हुँदै आएका छन्। अर्का व्यक्तिले पनि यति बेला कुनै काम गर्न सकेका छैनन्, शैक्षिक सामग्री किन्न समेत आर्थिक अभाव भयो भनेर थाहा भएपछि उहाँहरूलाई पनि हामीले रु 6000 रुपैयाँ हस्तान्तरण गरेका छौँ। र अहिले चाहिँ हामी यहाँ किन आएको छौँ भनेदेखि तपाईँ दुवैजना आँखा देख्नुहुन्न, दृष्टिबिन हुनुहुन्छ र आफ्नो नीति आफै गर्नुपर्छ भनेर अब विभिन्न काम गर्दै तपाईँले यो जुन शैक्षिक जीवनलाई अगाडि बढाइराख्नु भएको छ हामीलाई थाहा छ। तपाईँको आफ्नो नाम बताइदिनुहोस् न। तपाईँको? नमस्कार, मेरो नाम चाहिँ अमन देपराई, घर चाहिँ सङ्घसभा, अहिले चाहिँ यहाँ हाल धरानमा भाडा लिई बसेर अध्ययन गर्दैछु। धरानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ। तपाईँको आफ्नो नाम बताइदिनुहोस्। नमस्ते, मेरो नाम चाहिँ मेपा गौटे हो, म पनि सङ्घसभा जिल्लाबाटै हो, हाल चाहिँ धरानमै के अरे साथीसँगै भाडा लिएर ब्याचलर फर्स्ट इयरमा अध्ययन गर्छु। म चाहिँ हामी केही सहयोग गर्दैछौँ र तपाईँ चाहिँ कोरोनाबाट प्रभावित भएर भर्खरैबाट रिकभर पनि हुनुभएको छ, त्यो हामीलाई थाहा छ। अब निम्टोला मात्रै कुरा खाने होइन, अब चाहिँ हरियो सब्जीहरू पनि खानु होला, किनकि यस्तो बेला आवश्यक रहन्छ। कोरोनाबाट सङ्क्रमित भइसके पश्चात केही समय भनेको एउटा चाहिँ शक्तिवर्धक खानाहरू पनि खानुपर्ने आवश्यक रहन्छ र केही शैक्षिक सामग्रीहरू खरिद गर्नुहोला र तपाईँको दैनिक जीविका यापनको लागि चाहिँ यहाँ 6000 रुपैयाँ जो संस्थाबाट चाहिँ हाम्रो प्रतिनिधिको रूपमा आउँदै गर्नुभएको हाम्रो देवराज लिम्बू हुनुहुन्छ, तपाईँलाई 3,000 एकमुष्ट 6000 रुपैयाँ हामी वितरण गर्दैछौँ र संयुक्त रूपमा लिदिनु होला र देवराज सरले हस्तान्तरण पनि गरिदिनु होला। अलिकति हात अगाडि गर्नुहोस् संयुक्त रूपमा दुवैजनाले है। ल यो हाम्रो मादेन जुनकिरी संस्था, जसले हामीलाई चाहिँ यो अवस्थामा पनि सहयोग गर्नुभयो, हामी एकदम भित्र हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ उहाँहरूको यो सहयोगप्रति र उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आर्थिक अवस्था कमजोर रही कोरोना संक्रमणबाट ग्रस्त भएका वृद्ध जयबहादुर राईको घरमा हामी पुग्न नसके पनि स्थानीय समाजसेवी बुद्धिमान लिम्बू बेगाको हातबाट हामीले रु 4,000 रुपैयाँ पठाएका थियौं। हामीलाई जयबहादुर राईको फोटो प्राप्त भएको छ जुन हामीले ती बेला स्क्रिनमा देखाइरहेका छौं। त्यस्तै गरी मोरङ जिल्लाको हसन्दहमा कोरोनाको संक्रमण दर उच्च रूपले बढ्दै गएको समयमा स्थानीय बासिन्दाहरू स्वास्थ्य चौकीमा बिरामी भएर आउँदा मास्क नलगाई नै आउने गर्दथे। स्वास्थ्यकर्मीले मास्क किन नलगाएको भनेर प्रश्न गर्दा आर्थिक समस्या उनीहरू देखाउने गर्दथे। यसर्थ बिरामी भएर उपचारार्थ स्वास्थ्य केन्द्रमा आउँदा मास्क किन्न नसक्ने आर्थिक विपन्न भएका व्यक्तिहरूको लागि वितरण गर्न भन्दै हामीले रु 5,000 बराबरको मास्क र सेनिटाइजर उक्त स्वास्थ्य केन्द्रलाई वितरण गरेका छौँ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईंको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।